सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैं रहिरनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि नमस्कार सबैलाई अद्वैत प्रदीप बलराम सरस्वतीको प्रेमले अभिवादन अहिले प्रसङ्ग छ संसारको श्रेष्ठ ज्ञान ग्रन्थ अष्टावक्र र गीतामृतको दस अध्यायको अर्थात् अध्याय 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 दस प्रकरणको चार श्लोक को सन्दर्भमा त्यसमा के छ भने यो इच्छा अर्थात् तृष्णा अर्थात् कामिच्छा यही हो बन्धन मानिसलाई एकमात्र बन्धन हो तृष्णा यसलाई विभिन्न शब्दमा इच्छा काम इच्छा चाहना आशा आदि भनिन्छ भने त्यहाँ फेरि भनिएको छ त्यो बन्धन लाई हटाउन सके मुक्ति मिल्छ अर्थात् मोक्ष मिल्छ र मुक्ति मिल्नको लागि यो संसारमा अनासक्त अर्थात् आसक्त रहित भएर रहेपछि अनि आत्मामा खिति हुन आउँछ र आत्माको अनुभवले छिनछिनमा आफूलाई तृप्ति अर्थात् सन्तुष्टि अर्थात् आनन्द मिलिरहने हुन्छ भनेर यस्तो त्यहाँ त्यो संस्कृत श्लोकको नेपालीमा अर्थ छ अब यस कुराबाट हामीले हामी सबैको हामीले उद्धार गर्ने यो अवसर हो आफूले आफूलाई उद्धार गर्ने अवसर किनकि हामी कसरी संसारमा फँसेका रहेछौँ कसरी फस्दा रहेछौँ कसरी फसिरहने रहेछौँ सधैँ त्यसको चाहिँ नि मुख्य कारण के फेला पऱ्यो भन्दाखेरि यो तिक्षणा नै हो अर्थात् अनेक आशा अर्थात् इच्छा काम इच्छा यही नै एकमात्र कारण हो यसले गर्दाखेरि सधैँ यो जन्म मृत्यु को प्रक्रिया में सृष्टि परलय को प्रक्रिया में चिंता डर को प्रक्रिया में सदैं रोमली रहने भाइ अर्को अर्कतर्फ इस अभाव कर सक्य हटा सक्य समाधान कर सक्य फेरी मुक्ति मिले अर्थात मोक्ष मिल अर्थात् जो वास्तव अमर परमात्मा स्वरूप हो त्यसमा थिति हुन आउँछ र सधैँ सुख शान्तिको अनुभव हुन सक्छ भनिकन अब यसलाई उपायको रूपमा यो संसारबाट अनासक्त असमशक्त हुनु भनेर त्यहाँ बताइएको छ त्यही श्लोकमा यसरी संसारसँग असमशक्त भएपछि अर्थात् असङ्ग भएपछि सङ्गरहित अर्थात् अनासक्त भएपछि अनि जो अमर श्वरुपो, श्वरुपो, जो हो परिपूर्ण स्वरूप हो जसलाई आत्मा परमात्माका नामले जो प्रसिद्ध हुनुहुन्छ त्यसमा स्वभावैले थिति हुन आउँछ र त्यो थिति हो सधैँ अर्थात् छिनछिनमा आफूलाई आत्माको अनुभव भइराख्नु र रा तृप्तिको अर्थात् पूर्णताको अनुभव आनन्दै uh, आनन्द रूपले भइराख्नु यस्तो छ अब यसलाई दुई किसिमबाट यसलाई हामी अगाडि बढ्न सक्छौँ समाधानको लागि एउटा त के भने हामीले जो तृष्णा छ त्यो तृष्णाको मर्म त हामीले बुझ्यौँ अर्थात् तृष्णाले नै हामीलाई फसाइराखेको रहेछ भन्ने र यसमा दृष्टान्त हामीले मानिस मात्रैको होइन मानिस त सबै यसले डुबाएकै छ मानिसलाई देवताहरूमा भगवान्मा जो प्रसिद्ध हुनुहुन्छ भगवान् विष्णु भगवान् विष्णुलाई पनि यो तृष्णाले गर्दाखेरि बामनसम्म अर्थात् पुड्केसम्म पनि हुनु परेको हामीले पाउँछौँ भने यसले चाहिँ नि यो भोग इच्छाले अर्थात् तृष्णाले यो सबैलाई चाहिँ नि प्राय सबैलाई खसाल्नलाई झराल्नलाई तल झार्नलाई यसले ठुलो भूमिका खेल्दो रहेछ भनेर यसलाई हामीले बुझ्नु पर्ने हुन्छ र यसको समाधान छ त्यो समाधानपट्टि हामी जाउँ किनभने यो तृष्णाको प्रभाव त कस्तो भन्दाखेर त्यो आफ्ना जो तृष्णा छन् त्यो पुरा गर्नको लागि हामी सबै खुब प्रयासरत रहेका हुन्छौँ यतिसम्म कि त्यो मर्ने बेलासम्म पनि अब शरीर मर्न लाग्यो तापनि त्यो तृष्णा चाहिँ नि छुटाउने छुट्ने त्यो लक्षण चाहिँ नि देखिँदैन त्यस्तो चाहिँ नि यो तृष्णाको प्रभाव छ त यी सबै कुरालाई मध्यनजर राखेर यसलाई पनि हामी जित्न सक्छौँ र हामीले मुक्ति अर्थात् परमात्मालाई पाउन सक्छौँ भन्ने सन्दर्भमा हामी अब अगाडि बढ्छौँ यसको समाधानको लागि अब दुई रूपमा हामीले लिन सक्छौँ दुई खण्डमा हामीले लिन सक्नु एउटा खण्ड त के भने अब जो हाम्रो भाग भोगमा छ त्यसमा हामी सन्तुष्ट रहने तर आफ्नो काम कर्तव्य जो हो त्यो चाहिँ नि डटेर गरिराख्ने तर आफ्नो भोग भागमा जो छ त्यसमा हामी सन्तुष्ट हुने तर यहाँ के परिराखेको छ भने आफ्नो भोग भागमा सन्तुष्ट नभएर अनि बढी चाहियो डबलै चाहियो धेरै चाहियो नभई भएन यस्तो धारणाले हामी अगाडि बढ्दाखेरि हामी यो तृष्णाबाट फँसिरहेका छौँ र अर्को कुरा के छ भने आफ्नो भोग भागमा जो छैन त्यो वास्तवमा आफूले लिएर आइएको छैन अथवा आफूबाट गरेर त्यो वास्तवमा सम्भव देखिँदैन तापनि त्यो नभएको कुरा पनि चाहियो जो आफूसँग छैन त्यो पनि चाहियो जसरी पनि चाहियो जुन हर हालतमा चाहियो यस्तो किसिमको हाम्रो धारणाले पनि हामी यो तृष्णामा चाहिँ नै हामी एकदम फँसिरहेका छौँ यसले गर्दा हाम्रो के भइराखेको छ भने चिन्ता डरमा हाम्रो वृद्धि भइराखेको छ र हामी सधैँ जन्म मृत्युको चक्करमा परेर हामी चाहिँ संसारमा फँसिरहेका हुन्छौँ हुनाले हामीले पहिलो समाधानको रूपमा के भने हाम्रो भोगभागमा जे छ त्यसमा हामी सन्तुष्ट रहने Uh, uh, तर साथसाथै आफ्नो कर्ममा भने पछि नहट्ने आफ्नो कर्म त आफूले हरकतले भ्याएसम्म सरी संसारले भ्याएसम्म आफ्नो बलबुद्धिले भ्याएसम्म त्यो चाहिँ नि गरिरहै राख्नुपर्छ uh, र अर्कोतर्फ के छ भने जुन आफूबाट सम्भव छैन पाउनलाई जुन आफ्नो भोग भागमा भएको देखिँदैन जो हामीलाई निश्चय छ त्यसमा हामी चाहिँ नि दुराग्रह नगर्ने त्योमा हामीले पाउनै पऱ्यो हुनै पऱ्यो भन्नेपट्टि हामी चाहिने जोड जोड नगर्ने किनभने हामी त उत्तीर्ण हुनु छ नि संसारबाट यो रूपी संसारबाट जन्म मृत्युको संसारबाट हामी उत्तीर्ण हुनु छ र सदा सुख साख सुख शान्तिमा हामी रहनु छ त्यसैले समाधानमा पहिलो चाहिने कुरा त यी नै भए अर्थात् आफ्नो भागमा जो छ त्यसमा हामी सन्तुष्ट रहेर आफ्नो काम कर्तव्यहरूलाई राम्रोसँग निभाउँदै जाने र जो आफ्नो भागमा वास्तवमा छैन पाउने सम्भावना छैन भने त्यसमा हामी चाहिँ नि त्यसको पछि लागि नपार्ने यो चाहिँ नि सामान्य समाधान हो यसले हाम्रो हामी माथि चढ्नलाई हामीलाई चाहिँ सयमा पचास प्रतिशत हामीलाई यसले सहयोग गर्छ सहायता गर्छ यसरी हामीले सयमा पचास त हामी उत्तीर्ण हुन सक्छौँ आफ्नै हातको कुरा हो र बाँकी र दोस्रो कुरा दोस्रो समाधान त्यो दोस्रो कुरालाई हामीले पुरुषार्थ भावले सम्पूर्ण शास्त्रहरू ज्ञानशास्त्र मुक्तिशास्त्रहरूको निचोडलाई हामीले लिनुपर्छ किनभने ती सम्पूर्ण निचोड उपदेशहरू त हाम्रै लागि हो हाम्रै पुरुषार्थको लागि हो हाम्रै मुक्तिको लागि हो हाम्रै सधैँ सुख शान्ति रूपले आनन्दै आनन्दमा रहनको लागि हो हाम्रै जीवन सफल हुनको लागि हो त्यस हामीले त्यसलाई लिनै पर्ने हुन्छ त्यो के हो भने वास्तविक के छ त यो संसारमा शरीरमा जीवनमा यो लोक परलोक यो सम्पूर्ण कुरा हेर्दाखेर यहाँ के देखिन्छ भने सधैँ चाहिँ नि स्वयं प्रकाश आफ्नै प्रकाशले प्रकाशित भइरहेको जो सच्चिदानन्द हो स्वभावैले अर्थात् जो सधैँ स्वयं प्रकाश सधैँ रहिरहन्छ र स्वयं प्रकाश नै आफ्नै प्रकाशले प्रकाशित भइराखेको र स्वभावैले यो आनन्दै आनन्द हो र यसको अर्को नाम परमात्मा हो अथवा आत्मा हो अथवा परब्रह्म हो अथवा ईश्वर हो अथवा सधैँ सत्य हो यसलाई हामीले चाहिँ नि लिनै पर्ने हुन्छ किनकि वास्तविक यथार्थ यो हो किनकि त्यो त सनातन स्वरूप हो सधैँ रहिरहने र हामी हामी सबैको हक भएको त्यो पदमा पुग्नलाई त्यसलाई लिनको लागि हामी संसारमा जति पनि मानिसहरू छौँ सबैको हाम्रो चाहिँ नि निजी अधिकार हो मौलिक अधिकार हो आफ्नो जीवन मनुष्य जीवनबाट मुक्त जीवनमा परिणतिको लागि अर्थात् यो देह अभाव छ देहभावबाट मुक्त हुनको लागि अर्थात् जीवन मुक्त र देहमुक्त भएर सदा आनन्दमा रहिरहनको लागि त्यस कारणले अब यो जो छ स्वयं प्रकाश सच्चिदानन्द भन्ने यो चाहिँ नि परमात्माको स्वरूपको वर्णन हो अथवा यसलाई आत्माको स्वरूपको वर्णन हो अथवा हामीले जो अङ्ग्रेजीमा गड भन्छौँ त्यसको वास्तव स्वरूपको वर्णन हो यो स्वयं प्रकाश सच्चिदानन्द स्वरूप भनेर परब्रह्म परमात्माको यो चाहिँ वर्णन हो र त्यो चाहिँ नि हामीहरू सबैको वास्तव स्वरूप हो भने अर्कोतर्फ के छ भने यो संसार त वृत्ति रूप हो चिताउनु रूप हो चिताएसम्म रहने इच्छा गरेसम्म रहने यो त मनोवृत्ति हो मन चलाएसम्म रहने यो संसार त सङ्कल्प विकल्प रूप हो सङ्कल्प विकल्प रहँदासम्म नै संसार रहने हो जहाँ सङ्कल्प विकल्प हुँदैन जहाँ चिन्तन चिन्ता चित्त हुँदैन जहाँ कुनै किसिमको भावना हुँदैन त्यति बेला त यो संसार त रहँदैन निश्चित रूपले किनकि संसार भने त वृत्ति हो त्यो हामीहरू सबैको अनुभवको कुरा हो अब जस्तो सय डेढ सय वर्षको जो मानिसको जीवन छ त्यो पनि जीवन वृत्ति हो आ, र अर्को कुरा सत्य वस्तु सधैँ रहिरहन्छ असत्य वस्तुको सधैँ रहिरहँदैन यो सिद्धान्त हो शरीर सत्य भए त सधैँ रहन्थ्यो नि थे, त संसार सत्य भए सधैँ रहन्थ्यो नि तर परमात्मा सत्य भएको हुना सधैँ रहिरहन्छ किनकि संसार हुनुको पहिला पनि यो थियो संसार नाश भएपछि पनि परमात्मा रहन्छ र संसार हुँदा पनि संसारको सत्ता शक्ति स्रोत आधार त परमात्मा नै uh, हो यसैले परमात्माको अभाव त कहिले पनि छैन नि सधैँ छ नि त्यसैले सत्य चाहिँ नि स्वयं प्रकाश सचिदानन्द हो त्यो हामीहरूको वास्तव स्वरूप हो जसलाई आत्मा नामले परमात्मा नामले भनिन्छ र अर्कोतर्फ संसार चाहिँ नि सदाकालीन होइन यो चाहिँ नि वास्तवमा हेर्ने हो भने उज्यालो र अँध्यारोको रूपमा हेर्ने हो भने उज्यालो चाहिँ नि परमात्मा हो अँधेरो चाहिँ नि संसार हो हुनाले किनभने संसारलाई प्रकाशित गर्न हामीले सिद्ध गर्नुपर्छ यो संसार हो ऊ हो यो हो यता हामी सबैले भनेर मात्रै संसार प्रमाणित हुन्छ हामीले नभन्दासम्म संसार प्रमाणित हुँदैन भन्नाले त्यो साक्षी चे चैतन्य जो वस्तु छ त्यो साक्षी चैतन्य वस्तुले भनेपछि मात्रै प्रमाणित हुन्छ जस्तो अब सूर्य उदायो त्यो हामीले भनेपछि नै देखिने हो त्यो सूर्य अहिले रातिसम्म अस्ता आएको छ चा, छैन चा, त्यो हामीले हाम्रो बनायौँ बाहिर पनि त्यही देख्छौँ हुनाले के भन्दाखेरि यो साक्षी भनेको त ईश्वर इस्टोर स्तरीय हो साक्षी भनेको त परमात्मा स्तरीय हो र सूर्य आदिको आधार पनि वास्तवमा परमात्मा नै हो परमात्माको शक्ति नै नै आएका हुन् रहेका हुन् सृष्टि परलाई त परमात्माकै आधारमा छ र त्यो परमात्मा हामी सबैको यथा स्वरूप हो त्यसकारणले हामीले डटेर निश्चय रूपबाट विश्वासका साथ स्वयं प्रकाश सचिदानन्द परमात्मा आफू हो भन्ने यसको संस्कार हामीले दृढ रूपमा अभ्यास रूपमा दैनिक रूपमा यदि गरिराख्यौँ भने के हुन्छ भने परमात्मा मात्रैको तिति हुन्छ त्यति बेला न तृष्णा न इच्छा न कामक्षा केही पनि हुँदैन ती सबै परमात्माका रूपले परिणत भएर रहिराखेको हुन्छ यो आजको प्रसङ्ग भोलि फेरि नयाँ विषयलाई लिएर प्रस्तुत हुनेछौँ तबसम्मलाई अद्वैत प्रदीप बलिरामजी सरस्वतीलाई विदा माग्दछु नमस्कार